हामी चाहिँ युजरबाट अब 5 वटा नेम्स हरूको इनपुट लिन्छौं र त्यो सबै नेम्सलाई अल्फाबेटिकल अर्डरमा चाहिँ हामी अरेन्ज गर्छौं. And this is of course without use of any inbuilt library functions. I mean the string.h header files. So string.h लाई चाहिँ हामी युज गर्दैनौं. Hashtag include standard io.h, standard input output.h. So we said that we are gonna take input of 5 strings. भनेपछि 5 वटा स्ट्रिङ स्टोर गर्नलाई एउटा हामीलाई array चाहिन्छ. For 5 strings we need a 2-dimensional array. So the first 2-dimensional array, why we need 2-dimensional array is एउटा array मा चाहिँ हामीलाई चाहिँ 5 वटा सेक्सनमा डिभाइड गर्छ एउटा array लाई र त्यो हरेक सेक्सन आफैमा एउटा array हुन्छ र it will be capable of holding a string है. मतलब 2-dimensional array बनायो भने मात्रै हामीले फरक टाइप्स अफ स्ट्रिङ लाई यो एक्सेस गर्न सजिलो हुन्छ. सो 5 वटा नेम्स र स्ट्रिङ को साइज जति पनि हुन सक्छ 10 20 है 20 राखौं. यसको अर्थ चाहिँ हामीले 5 वटा स्ट्रिङ स्टोर गर्न मिल्छ हाम्रो अरेमा र स्ट्रिङ को लेन्थ चाहिँ 20 क्यारेक्टर्स सम्म हुन्छ भन्न खोजेको. सो अनि हामीले चाहिँ नेम्सहरुलाई के गर्न छ रिड गर्न छ र तिनीहरुलाई चाहिँ अल्फाबेटिकल अर्डरमा चाहिँ राख्न छ. सो यसलाई हामी कसरी गर्छौं भन्दा फर्स्ट कुरा हामीलाई गर्न पर्ने भनेको स्ट्रिङ लाई कम्पेयर गर्न छ. स्ट्रिङ कम्पेयरले मैले के भन्न खोजे भन्दा so we gonna check if a string like let's say Abhi and Regmi, these two are different strings. यहाँ चाहिँ Abhi अगाडि आउँछ कि Regmi अगाडि आउँछ in the alphabetical order. कसरी चेक गर्ने सुरुमा first element A of course A comes before त्यही भएर Abhiलाई चाहिँ string Abhiलाई चाहिँ Regmi भन्दा अगाडि राख्नु पर्यो. So this is what we're going to do. एउटा let's भनौं न task what task we're going to do. Task 1 मा it's going to be string compare. Task 2 मा अर्को के काम गर्न छ भनेपछि जस्तै युजरले इनपुट गर्दा फेरि मानौं something like we got Regmi, then we got Abhi. So if we got string in this format, सुरुमा Regmi छ अनि Abhi छ. So what we're going to do, हामीलाई चाहिँ Abhi लाई अगाडि राख्न छ र Regmi लाई पछाडि राख्न. So what we need is we need to swap the strings है. स्ट्रिङ्सहरुलाई चाहिँ हामी swap गर्न छ. यो swap कसरी गर्छौं हामी स्ट्रिङ त्यति मात्र हुँदैन. एक्चुअली कस्तो हुन्छ 0 अनि त्यसपछि some garbage value हैन. If the string is not filled completely, यहाँ के हुन्छ null character र some garbage value up to size 20. हामी के गर्छौं हामीलाई त थाहा हुँदैन कि यो एलिमेन्ट कति सम्म छ र यो एलिमेन्टको लेन्थ त सेम हुँदैन. सो we can't do something like Regmi को लेन्थ सम्म मात्र लूप चलाउने र एक्सेस गर्ने. we can't do something like that. So what are you going to do, हामी चाहिँ सबै गार्बेजहरुलाई पनि सबैलाई everything is going to be covered, not just the input but also the garbage value that are left here. So हामीले गर्ने भनेको यति बेसिकली दुईटा टास्क मात्र हो. So let's have a function prototypes. Say string compare. So it is an external, I mean it is a user defined function. So हामीले चाहिँ युजरबाट इनपुट हामी मेन फंक्सनमा चाहिँ इनपुट लिनेवाला छौं. we're going to take
strings input in main function र main function बाट लिएको string input लाई चाहिँ हामीले के गर्नु पर्यो, we're going to pass that array of strings to this string compare functions. So यसको लागि we're going to name, we're going to have some array here, array name चाहिँ names भनेर राखेको छ, of course size. So while you might have noticed is हैन, हामीले यदि one dimensional array थियो भने चाहिँ हामीले चाहिँ यहाँ नम्बर भनेर एक्सप्लिसिटली डिफाइन गर्न हैन, आई मिन यसरी नम्बर राख्न पर्दैन, बट इन केस अफ टु डाइमेन्सनल array यसरी कति साइज हो भनेर चाहिँ एक्ज्याक्टली हामीले भन्न पर्छ र हामीले चाहिँ कम्पेयर गर्ने भनेको दुईटा एलिमेन्ट बीच हो भनेसी हाम्रो त जुन स्ट्रिङ को नेम को लिस्ट हुन्छ त्यो चाहिँ धेरै हुन्छ, त्यसमा धेरै नाम हुन्छ, सो सबैलाई एकैचोटी हामी कम्पेयर गर्दैनौं, हामी दुईटा स्ट्रिङलाई एकचोटीमा कम्पेयर गर्छौं, ठीक छ। र कुन स्ट्रिङ कम्पेयर गर्ने भनेर हामी दुईटा m र n भनेर यसरी भेरिएबल बनाउँछौं, अनि त्यसपछि यसले चाहिँ अब के गर्छ, कम्पेयर गर्छ m पोजिसनमा र n पोजिसनमा भएको स्ट्रिङलाई कम्पेयर गर्छ र रिटर्न गर्छ सबैभन्दा अल्फाबेटिकली सबैभन्दा अगाडि जुन आउँछ नि त्यसलाई रिटर्न गर्छ। मानौ हाम्रो चाहिँ यहाँ चाहिँ reg र abihi थियो भने चाहिँ यसमा चाहिँ यो स्ट्रिङ कम्पेयरमा यदि हामीले पास गरेमा यसमा चाहिँ m मानौ 0 1 भनेर हैन, यसको पोजिसन 0 मा छ, यसको पोजिसन 1 मा छ भने यसले चाहिँ रिटर्न 1 गर्छ, किनकि अल्फाबेटिकली अर्डरमा चाहिँ अबि चाहिँ reg भन्दा अगाडि आउँछ। सो जुन चाहिँ अल्फाबेटिकली अर्डरमा अगाडि आउँछ त्यो स्ट्रिङ को पोजिसन चाहिँ यसले रिटर्न गर्छ, दैट्स व्हाई वी हैव अ इन्ट रिटर्न टाइप यो फंक्सनमा चाहिँ, ठीक छ। त्यसपछि void swapping na names, त्यसपछि यदि अल्फाबेटिकली अर्डरमा छैन भने त तिनीहरु दुईटालाई हामीले स्वाप गर्नु पर्यो, त्यसैकारणले अब हामी स्वाप गर्छौं। स्वाप चाहिँ हाम्रो यो एरेलाई हो स्वाप गर्ने, नम्बर साइज र कुनलाई स्वाप गर्ने भनेको int m comma int, and you don't need to have the same variable names पनि सेम हुन पर्दैन है, int n यो सबै सेम राख्न पर्दैन, इट्स जस्ट इजियर भनेर चाहिँ मैले सेम राख्दै मात्र हो। सो इट इज नट कम्पल्सरी टु मेक इट सेम, ठीक छ। अनि यसमा चाहिँ void यसमा रिटर्न टाइप छैन, किनकि हामीले पास गरे दुईटैमा array हो, array इज अ टाइप अफ एड्रेस। सो यहाँनिर जुन हामीले यहाँ स्वापिङ नेम्समा arrayमा केही चेन्जेस ल्यायौं भने त्यो मेन फंक्सनमा जुन ओरिजिनल array हुन्छ त्यसैमा चेन्ज देखा पर्छ। सो वी डोन्ट नीड अ रिटर्न टाइप, बट यहाँ चाहिँ कुन चाहिँ सानो हो, कुन चाहिँ नम्बर, कुन चाहिँ स्ट्रिङ अल्फाबेटिकली अर्डरमा अगाडि आउँछ भनेर थाहा पाउनलाई त्यसको पोजिसन दिनको लागि चाहिँ इन्ट रिटर्न गरेको हो, र यसमा चाहिँ एरेलाई रिटर्न गर्न पर्दैन, किनकि एरेको हामी खास एड्रेस पास गर्दैछौं र त्यो प्रोग्राममा जताबाट मोडिफाई गरे पनि मेन फंक्सनमा त्यो चाहिँ चेन्ज हुनेवाला छ। सो एउटा भेरिएबल बनाऊ क्यारेक्टर नेम्स भनेर, यसमा चाहिँ हाम्रो नामको लिस्ट छ, स्टोर यसैमा गर्छौं हामी हाम्रो मेन फंक्सनमा, साइज भनेर पाँचवटा लिस्ट पाँचवटा नाम स्टोर गर्न क्यापेबल छ र एउटा नामको स्ट्रिङ को लेन्थ चाहिँ म्याक्सिमम 20 सम्म चाहिँ हुन्छ। सो अब हामी के गर्छौं, printf यसै इन्टर नेम्स भनौं न है, इन्टर एनी %d नेम है, %d किन गरेको, यहाँ नम्बर 5 छ, ठीक छ। अब हामीलाई यस्तो मानौं 6 वटा नेम इन्टर गर्न छ भने जस्ट मैले यहाँ 6 चेन्ज गरे भने प्रोग्राममा जताततै त्यो चेन्ज चाहिँ सजिलैले इम्प्लिमेन्ट गर्न मिल्छ। त्यही भएर मैले चाहिँ डाइरेक्टली यहाँ मेन फंक्सन भित्र हरेक एलिमेन्टमा 5 20 भनेर एक्सप्लिसिटली डिफाइन नगरेर सिधै डाइरेक्ट माथि चाहिँ कन्स्ट्यान्ट #define मा गरेपछि यहाँनिर चेन्ज भयो भने प्रोग्राममा जताततै चेन्ज हुन्छ, इट इज इजियर टु अपडेट हैन। सो नम्बर, त्यसपछि हामीलाई चाहिँ एक्चुअली अनि युजरले दिएको चाहिँ
स्टोर गर्न पर्यो ठीक छ। त्यसैले हामी फर लुप युज गर्छौँ। फर लुपमा चाहिँ आई इक्वल्स टु 0 देखि 5 सम्म हामी 4 सम्म जान्छ स्मलर देन 5 भनेपछि। अनि फर्स्ट एलिमेन्टमा चाहिँ एउटा नाम सेभ हुन्छ, सेकेन्ड एलिमेन्टमा अर्को नाम सेभ हुन्छ, थर्ड एलिमेन्टमा अर्को नाम सेभ हुन्छ। इट गोज अन लाइक द्याट। प्रिन्टएफ भनौँ भने कुन चाहिँ नम्बरको नाम हो भनेर पनि इन्फर्मेसन दिउँ न हैन। नम्बर 1 मा के गर्ने हैन, नम्बर 2 मा के गर्ने त्यसरी। अब यहाँ चाहिँ हैन जस मैले यदि आई मात्र लेख्यो भने 0 1 2 गर्दै आउँछ, सो इट्स नट गुड। युजरलाई त 0 भनेर देखाउनु भन्दा जस्तो +1 गर्दै छ 1 2 3 4 5 भनेर आउँछ, द्याट्स बेटर। मलाई चाहिँ त्यो बेटर लाग्छ। त्यसपछि स्क्यान एफ युजरले इनपुट चाहिँ रिड गर्नु पर्यो। अनि त्यसपछि हामी यसलाई चाहिँ एनए नेम्समा सेभ गर्दैछौँ। नेम्समा सेभ गर्दा हामीले चाहिँ यहाँ आई राख्छौँ। फर्स्ट एलिमेन्ट भित्रको एरेमा चाहिँ हामी फर्स्ट एरेमा चाहिँ हामीले स्टोर गर्ने, सो नेम्स आई राख्या। तर यदि यो वान डाइमेन्सनल एरे थियो भने पर्दैन त, एरे हो, एरेमा त एड्रेस हुन्छ, सिधै त्यो एम्परसेन्ड राख्नै पर्दैन, के गर्नै पर्दैन। ठिक छ ठिक छ। त्यसपछि अब हामीले चाहिँ के गर्न लाग्यो भन्दा यहाँनिर सोर्टिङ अरे ठिक छ। जुन यो पहिलाको प्रोग्राममा गरेको थियौँ नि, सोर्ट दिस एरे इन्ट आर लेन्थ, सेम प्रोसेस हो यो। इन्ट आई को 0 आई स्मलर देन लेन्थ आई प्लस प्लस। यहाँ हामीले के गर्यौँ भन्दा नम्बरको साटो चाहिँ अब यहाँ जुन एरे 0 मा जुन नम्बर छ त्यसको साटो छ। अब हामीसित अब नम्बरको साटो चाहिँ अब हामीसँग स्ट्रिङ छ। यहाँ भएको फरक त्यही नै हो। र हामीले चाहिँ दुईटा फंक्सन बनाएका थियौँ है, एउटा चाहिँ स्वाप गर्नको लागि, अर्को चाहिँ कम्पेयर गर्नको लागि। यहाँ हेरौँ है, हामीले यहाँ चाहिँ सुरुमा हाम्रो यो लुप चल्छ, केही छैन प्रब्लम, यो त सिमिलरै हुन्छ। तर यहाँ चाहिँ हामीले जसरी यो सिंगल डाइमेन्सनल एरे नम्बरको इन्टिजर टाइप एरेमा जसरी यसरी कम्पेयर गरेछौँ नि, त्यसरी चाहिँ हाम्रो स्ट्रिङमा चाहिँ डाइरेक्ट अबि कम्पेयर गर्ने रेग्मीसित हैन, त्यस्तो चाहिँ मिल्दैन के। त्यही भएर हामीले एक्सप्लिसिटली कम्पेरिजनको लागि छुट्टै फंक्सन बनाएका छौँ। त्यो त फंक्सनले चाहिँ कम्पेयर गर्छ। र यहाँ चाहिँ जसरी हामीले यहाँ स्वाप गरेका छौँ नि, डाइरेक्टली यो एरेको भ्यालु यसमा ड्याङ ड्याङ हालेछौँ नि, यस्तो चाहिँ मिल्दैन स्ट्रिङको केसमा, किनकि स्ट्रिङमा चाहिँ मल्टिपल क्यारेक्टर्सहरू हुन्छ। यहाँ चाहिँ हरेक इन्डिभिजुअल क्यारेक्टरमा जुन यो गरेछौँ नि, त्यो चाहिँ हामीले अब स्ट्रिङमा गर्नुपर्छ। सो स्वापिङको लागि पनि हामीले फरक फंक्सन बनाउँछौँ। खास हाम्रो लजिक चाहिँ यही नै हो। तर अब स्ट्रिङको लागि चाहिँ इम्प्लिमेन्टेसन डिटेल्सहरू चाहिँ अलिक फरक हुन जान्छ, तर लजिक चाहिँ सेम नै हो। इन्ट आई इक्वल्स टु 0 आई स्मलर देन नम्बर आई प्लस प्लस एन्ड इन अ फर लुप है, जे इक्वल्स टु आई प्लस 1, किनकि हामी we're going to compare first and second I equals to 0 को पालीमा, त्यसपछि I equals to 1 को पालीमा second and third, त्यस्तो गर्दै जान्छ। किनकि यो थियो मैले सोर्टिङ भन्नेमा भनेको त छु, त्यही पनि म फेरि भन्छु। जस्तै म चाहिँ स्ट्रिङ नै अब नम्बरै देखाउँछु, तर नम्बर एज स्ट्रिङ हो भनेर बुझौँ है। 4 2 1 है, यसमा चाहिँ हामी के गर्छौँ भन्दा 4 2 1 अझै एउटा गरौँ न, लेट्स से इट्स गोना बी 5। अब हामीले के गर्छौँ, हामीले दुईटा लुप चलाउँदैछौँ। अनि त्यसपछि इनिशियली चाहिँ हाम्रो आई इक्वल्स टु 0 छ। अनि त्यसपछि के हुन्छ भन्दा हामीले चाहिँ दुईटा कुरालाई वाच गर्नुपर्छ। फर्स्ट वे गोना वाच आई इक्वल्स टु 0 भन्ने पोजिसनमा 4 छ र जे इक्वल्स टु आई प्लस 1 भनेर गरेको छ, गर्छौँ त्यो पछि इम्प्लिमेन्ट गर्छौँ। त्यो चाहिँ अब 4 र 2 लाई वाच गर्छौँ। ठिक छ। अनि हामीले के गर्छौँ भन्दा 4 र 2 लाई कम्पेयर गर्छ। अनि 4 र 2 मा चाहिँ 2 सानो हो, सो अब के हुन्छ, यो र यो स्वाप हुन्छ कि। अब के हुन्छ 2 4 1 5 हुन्छ। अनि त्यसपछि इनर फर लुप सिक्छ। इनर फर लुप चाहिँ अब
j इक्वल्स टु 1 बाट j इक्वल्स टु 2 मा जान्छ अनि 2 र फेरि यो i इक्वल्स टु 0 को जुन पोजिसनमा छ नि अहिले त स्वाप चेन्ज भयो नि त 4 बाट 2 छ नि अब 2 र 1 कम्पेयर हुन्छ के यो पनि अनि 1 चाहिँ स्मलर हो नि अब यो 1 चाहिँ यहाँ जान्छ ठीक छ अनि 2 चाहिँ यहाँ आउँछ हो यो प्रोसेस रिपिट भएको भए गर्छ अनि यो प्रोसेस चाहिँ हाम्रो i को भ्यालु चाहिँ यसको लेन्थ सम्म पुग्दा चाहिँ यो सबै ascending order मा चाहिँ arranged भइसक्या हुन्छ हैन so we're going to use the same logic but it's going to be for strings है strings मा चाहिँ just directly comparison गर्न मिल्दैन mathematics मा जस्तो so we're going to have to explicitly define some functions अनि यसपछि हाम्रो functions हरु चाहिँ library functions होइन हामी user defined functions बाट गर्न गइरहेका छौं so यहाँ चाहिँ +1 गरेको बुझियो हैन अनि त्यसपछि j smaller than number j plus plus अब ADSTRING string compare भनेर हामीले राखेका छौं त्यहाँ हामीले सिधै कम्पेयर गर्न मिल्दैन हामीलाई फंक्सन चाहिन्छ so string compare हामीले चाहिँ array को फर्स्ट एलिमेन्ट को एड्रेस पास गर्नु पर्यो त्यसपछि कम्पेयर गर्ने को र को फर्स्ट र सेकेन्ड एलिमेन्टलाई कम्पेयर गर्ने हो सो i j अब फेरि हेरौँ है हामीले चाहिँ मानौं हाम्रो फर्स्ट एलिमेन्टमा reg छ सेकेन्डमा abhi छ ठीक छ अब हामीले स्ट्रिङ कम्पेयर फंक्सन चाहिँ हामीले यसरी लेख्छौं कि यो कम्पेयर गर्दा i j छ है यसको पोजिसन चाहिँ i हो अबी को पोजिसन चाहिँ j हो कम्पेयर गर्दा के हुन्छ भन्दा यदि यो दुईटा एलिमेन्टमा जुन एलिमेन्ट चाहिँ अल्फाबेटिकली अर्डरमा अगाडि आउँछ यो स्ट्रिङ कम्पेयर भन्ने फंक्सनले त्यसको भ्यालुलाई रिटर्न गर्छ j लाई अब मानौं यहाँ चाहिँ j चाहिँ स्मलर छ अब यो फंक्सनले चाहिँ हाम्रो j रिटर्न गर्नु ठीक छ अब यहाँबाट चाहिँ j रिटर्न आयो अर्थ i भन्दा j चाहिँ अल्फाबेटिकली अगाडि छ मतलब यदि के भन्न पनि सकिन्छ भन्दा यसलाई हामी यदि यो अलिक क्लेभर टाइपमा गरिरहेछ है हेर्नु है नट इक्वल टु i मतलब i भन्दा j सानो हुन्छ के j चाहिँ अगाडि हुन्छ यसको अर्थ के हुन्छ भन्दा j को भ्यालु स्मल छ अनि त्यसपछि नट इक्वल टु i मतलब यो कन्डिसन फल्स भएको अर्थ के छ i इज ग्रेटर देन j हामीलाई चाहिएको चाहिँ i इज स्मलर देन j हो त्यही भएर हामी के गर्नु पर्यो अब यसलाई स्वाप गरिदिनु पर्यो नि यदि यो कन्डिसन मिट भयो भने त्यसलाई स्वाप गर्नु पर्यो किनकि यसको अर्थ त i चाहिँ j भन्दा पछाडीको अल्फाबेट हो स्वाप गर्न पनि वी कान्ट जस्ट डु डाइरेक्ट भ्यालु असाइन गर्न मिल्दैन एरेहरुमा एलिमेन्ट बाइ एलिमेन्ट जानुपर्छ त्यही भएर हामी चाहिँ अब अर्को फंक्सन छ हामीसित बनाउँछौं हामी त स्वापिङ नेम्स भन्ने यसमा पनि नेम्स चाहियो र कुन एलिमेन्ट स्वाप गर्ने हो i र j एलिमेन्ट ओके i र j को भ्यालु चाहिँ डायनामिक हुन्छ हरेक लुपमा चाहिँ त्यो चेन्ज हुँदै जान्छ है सो यो त भयो हाम्रो स्वापिङ भयो यति भएपछि हैन हाम्रो चाहिँ एरे चाहिँ अब अल्फाबेटिकल अर्डरमा चाहिँ अरेन्ज भइसकेको छ है अब हामीले के गर्न बाँकी छ printf of course we're going to write the functions but not right now the names in alphabetical order are let's say for int I equals to 0 is smaller than number I plus plus printf okay %d राम्रो टाइपमा फर्मेटिङ गर्नु भनेर हो I plus 1 अघि भनेको थिए किन प्लस 1 गर्ने भनेर 0 बाट स्टार्ट हुन्छ so we don't want that or if you don't want to do I plus 1 यो चाहिँ I equals to 1 बाट स्टार्ट गर्ने र नम्बर I is smaller than number plus 1 or
आई स्मल इक्वल्स टु नम्बर गरे नि हुन्छ मलाई चाहिँ आई इक्वल्स टु 0 बाट स्टार्ट गर्ने चाहिँ सजिलो लाग्छ र मात्र हो नेम्स आई मतलब अब हरेक एलिमेन्टको नेम प्रिन्ट हुन्छ र एउटा नेम प्रिन्ट भएपछि we want some spaces let's do a new line के स्पेस छ न्यू लाइन नै गरौँ न है त्यसपछि इट्स ओभर well it's not over हामीलाई चाहिँ अब फंक्सन डेफिनेसन्सहरु लेख्न छ सो फर्स्टमा हामी कम्पेयर गरिरहेका छौं हैन ओके कम्पेयर के लेख्दिम न नाम के छ स्ट्रिङ कम्पेयर string COMP सो यहाँ हेरौँ हामी के लेखेछौँ चार नेम जो सेम टु सेम यहाँ चाहियो भेरिएबलको नेम फरक भयो नि हुन्छ प्रोटोटाइपमा र यहाँ तर इट्स इजियर एउटै लेखे हुन्छ हैन राम्रो सजिलो नेम अनि यहाँ भित्र चाहिँ डाइमेन्सन्सहरु दिन चाहिँ भुल्नु हुँदैन टु डाइमेन्सनल एरेजको केसमा m र इन्ट n हैन त्यसपछि अब स्ट्रिङलाई कम्पेयर गर्न छ सो कम्पेयर हरेक एलिमेन्ट अनुसार हामी कम्पेयर गर्छौं अब हरेक एलिमेन्टहरुलाई चेक गर्न त हरेक एलिमेन्टमा लुप चलाउनु पर्यो नि त हैन i इक्वल्स टु 0 कति बेरसम्म लुप चलाउने त्यो पनि हुन्छ जबसम्म नल क्यारेक्टरलाई हामी हिट गर्दैनौं तबसम्म चाहिँ हामी लुप चलाउँछ किनकि मान हाम्रो एरेको साइज त 20 छ अरे हैन तर युजरले इनपुटमा के दियो भन्दा एबीसी दियो भनेपछि एबीसी पछिको 17 वटा ठाउँ त खाली हुन्छ हामी 17 टेक्निकली हुँदैन पर्सेन्ट 0 भनेपछि अनि 17 नै हुन्छ 0 बाट स्टार्ट हुन्छ नि त ठीक छ यहाँ जे भए पनि यहाँ चाहिँ नल क्यारेक्टर हुन्छ त्यसपछि यहाँ गार्बेज भ्यालु हो र हामीले चाहिँ गार्बेज भ्यालु कम्पेयर गरेर अर्थ के छ छैन किनकि हाम्रो युजरले इनपुट गरेको त एबीसी हो नि त सो हाउ कैन डु we gonna just compare until we hit the garbage value until we hit the null character so null character आयो भने चाहिँ it's over we're not gonna count we're not gonna check anymore हैन यति भएपछि हामी केही पनि चेक गर्नेवाला छैनौं हाम्रो लुप चाहिँ हामी यही स्टप गरिदिन्छौं सो एरेको नाम के थियो names हो names को अब ठीक छ अनि के हुन्छ भन्दा हाम्रो सबै स्ट्रिङको लेन्थ सेम हुन्छ भन्ने त हुँदैन नि त सो दुईटा स्ट्रिङ्स हामी चेक गर्ने बेलामा त कम्पेयर गर्ने दुईटा स्ट्रिङ कम्पेयर गरिरहेको छ हैन सो दुईटा स्ट्रिङमा चाहिँ एउटा स्ट्रिङको लेन्थ कम हुन सक्छ अर्को स्ट्रिङको लेन्थ बढी हुन सक्छ सो दुईटैमा यस्तो कम्पेयर गर्दा फेरि हामी कसरी गर्छौं सही हाम्रो एबी छ कम्पेयर गर्ने हैन अर्को चाहिँ एबीसी छ भने एबी सकेपछि त कम्पेयर गर्ने के बाँकी नै रहदैन नि त एबी सक्यो एबी कम्पेयर गर्ने एबीसी कम्पेयर गर्दा ए सेम छ बी सेम छ सी छैन हैन बी पछि यसमा टर्मिनेट भयो भनेपछि स्मलर त यो हुने भयो नि त एबी चाहिँ हाम्रो अगाडि आउने भयो नि त सो कुनै पनि एलिमेन्टमा नल क्यारेक्टरहरु हिट भयो भने हामी चाहिँ लुप स्टप गर्दिन सो एम आई जबसम्म चाहिँ यो नल क्यारेक्टर भेटिदैन तबसम्म चाहिँ लुप चलाउने एन्ड किनकि दुईटै एलिमेन्ट हुन सक्छ नेम्स किनकि हाम्रो एम र एन चाहिँ हाम्रो एलिमेन्टको पोजिसन हो नेम्स भन्ने एरेमा है एन यो पाल चाहिँ यो एम चाहिँ हाम्रो एम र एन चाहिँ भ्यालु चेन्ज हुँदैन तर आई को भ्यालु चाहिँ 0 1 2 3 4 गर्दै चेन्ज हुन्छ किनकि एलिमेन्टको स्ट्रिङको हरेक एलिमेन्टलाई चेक गर्ने हो नि त त्यही भएर सेकेन्ड भ्यालु चाहिँ चेक हुन चेन्ज भइराख्छ तर फर्स्ट डाइमेन्सन चाहिँ चेन्ज हुँदैन किनकि फर्स्ट डाइमेन्सनले चाहिँ त्यो स्ट्रिङ एज अ होललाई चाहिँ रिप्रेजेन्ट गरेर आउँछ त्यो चेन्ज भयो भने त नेक्स्ट स्ट्रिङमा पास भए जस्तो हुन्छ नि त सो वी डोन्ट वान्ट दैट एउटै स्ट्रिङको हरेक एलिमेन्ट अर्को स्ट्रिङसँग चेक गर्ने हो त्यही भएर we are doing like this है ना names हो नि त names यो पनि के हुन पर्यो के हुन भएन null character
हिट हुन भएन। अनि अफकोर्स आई प्लस प्लस ठिक छ, कतिचोटि लुप चलाउने भनेर त भयो। अब कम्पेरिजन के गर्ने, हरेक एलिमेन्टमा कम्पेयर गर्ने हो। सो नेम्स एम आई, यदि नेम्सको फर्स्ट स्ट्रिङको कुनै पनि एलिमेन्ट नेम्स यदि कुनै पनि ठुलो छ, मतलब एम वाला फर्स्ट वाला एलिमेन्ट चाहिँ ठुलो छ भने के गर्ने, रिटर्न सानो रिटर्न गर्नेवाला छ नि। सो रिटर्न एम होइन, रिटर्न एन हो। ठिक छ, यहाँनिर चाहिँ के समस्या छ है, देयर इज अ प्रब्लम इन दिस लजिक। सो मानौँ एबिसी छ र एबी छ, होइन होला, यसमा अगाडि आउँछ एबी, तर यो जुन लजिक भर्खर हामीले गऱ्यौँ त्यस अनुसार के हुन्छ, ए र ए कमन सेम टु सेम छ। सो ए इज ग्रेटर देन ए, होइन, यो त फल्स हो। होइन, म कम्प्लिट ओके रिटर्न एन, एन भइसक्यो रिटर्न एन हो। कस्तो यहाँ खास के गर्नु खोजेको भन्दा, जस्तै एबिआई होइन, आरइजी छ होइन, मानौँ एआरजी नै छ नि। अब सुरुमा ए र ए चाहिँ हुन्छ होइन, यो चाहिँ फर लुप भन्दा बाहिर छ है, ए र ए चाहिँ हुन्छ फल्स हो नि त, यो यहाँ यन रिटर्न हुँदैन। सेकेन्डचोटिमा जान्छ बी र आर चाहिँ हुन्छ, बी इज स्मलर देन आर, बी इज ग्रेटर देन आर, फल्स। भनेपछि यहाँभित्र जाँदै जाँदैन, यो सब लुप कम्प्लिट हुन्छ। ठिक छ, 3वटासम्म मात्रै चल्छ नि त, नकारेर आइहाल्छ। भनेपछि यो फल्स भयो, र अब के हुने भयो, यो चाहिँ अब लुप सकेपछि यो बाहिर जान्छ र रिटर्न एममा जान्छ। एम भनेको चाहिँ सेकेन्ड एलिमेन्ट हो, ए होइन होइन उल्टो भएछ, बी र आर भनेपछि बी इज ग्रेटर देन यो एम, ए एम, एम भनेको अगाडिको एलिमेन्ट हो नि त, सही सही सही, अगाडिको एलिमेन्टै रिटर्न हुने, एबिआई अनि एम चाहिँ हामीले रिटर्न गऱ्यौँ। ठिक छ, कस्तो आफैले लेख्यो नि कन्फ्युज हुन्छ। तर अघि मैले के प्रब्लम छ भन्दाखेरि भनेको के भन्दा, जस्तै एबिआई छ र एबी मात्र छ, हामीलाई थाहा छ कि एबी चाहिँ अगाडि हुनुपर्छ, तर यो लजिक अनुसार के हुन्छ, एए फल्स। सो यहाँभित्र जाँदै जाँदैन, यन भनेको चाहिँ सेकेन्ड हो, एबी हो यन भनेको, र एम भनेको चाहिँ एबिआई हो। ठिक छ, अनि सेकेन्ड केसमा के हुन्छ, बीबी चेक गर्छ भने फल्स, किनकि ग्रेटर भनेको छ। अनि फेरि के हुन्छ, अर्को केसमा आई आउँछ। ठिक छ, अनि आई र यसमा फेरि नल क्यारेक्टर आउँछ, र अनि यो एक्जिक्युटै हुन पाउँदैन, सिधै रिटर्न यम गर्छ। यम भनेको त एबिआई हो, तर खास रिटर्न हुनुपर्ने एबी। अनि यहाँ चाहिँ फेरि यदि इक्वल्स टु गरिदियो भने एबी इक्वल्स टु एबी होइन, अनि फेरि रिटर्न यन हुन्छ क्या, रिटर्न यन हुँदा यो त सही भयो भन्ने लाग्ला। तर फेरि अर्को केस के हुनसक्छ, एबिसी अनि एबी जिएच होला है। अब फेरि के हुन्छ, ए ए इक्वल छ, अनि इक्वल भएर डाइरेक्ट रिटर्न यन गरेर त भएन नि त। सो अनि यसलाई सल्भ गर्न हामी के गर्छौँ भन्दा, यो त इफ कन्डिसन त चेक गर्ने, तर अझै एउटा इफ कन्डिसन पनि चेक गर्ने, इफ नेम्स एम, यहाँ चाहिँ समस्या पारेको इक्वल्स टु भयो भने समस्या हुने होइन, एमआई इक्वल्स टु नेम्स एन इक्वल छ, र इक्वल भएर मात्र भएन। जस्तो अघिको एबिआई र एबीको केसमा एबी चाहिँ त्यसपछि टर्मिनेट भइसकेको थियो नि। सो त्यो कन्डिसनलाई पनि हामी यहाँ हेरौँ कि यदि इक्वल छ र अनि पछि यसको नेक्स्ट किनकि यहाँ रिटर्न एम छ नि, केही पनि फल्स भयो भने त रिटर्न सधैँ एम हुन्छ।
तर हामीले चाहिँ त्यही भएर n को लागि केस गर्नु पर्यो कुनै कुनैमा त पछाडिको पनि त स्मलर हुन सक्छ नि त यहाँ यदि यो कुनै पनि कन्डिसन मिलेन भने त सिधै अगाडिको नै सधैँ पठाइदिँदा हुन्छ त्यही भएर यहाँ चाहिँ हामीले एक्सप्लिसिटली n को लागि मात्र डिस्कस गर्छौँ है हामी n को लागि मात्र कन्डिसन लेखिरहेछौँ n a m नेम्स यहाँ चाहिँ n र टर्मिनेट हुन्छ नि त नेक्स्ट कन्डिसनमा सो नेक्स्टमा चाहिँ यदि नल छ भने चाहिँ त्यो चाहिँ स्मलेस्ट हो भनेर थाहा पाइन्छ नि त I प्लस 1 इक्वल्स टु नल है यदि यो नल छ भने चाहिँ जस्ट रिटर्न गरिदिने एनलाई हैन यति गरिदिएपछि चाहिँ हामीले के थाहा पाइन्छ कुन चाहिँ स्ट्रिङ चाहिँ अल्फाबेटिकल अर्डरमा अगाडि आउँछ भनेर थाहा पाइन्छ ठीक छ अनि हामीले स्ट्रिङ कम्पेयर भनेर गरे त्यसपछि अर्को के चाहिँ स्वापिङ नेम्स अब नेम्सहरुलाई स्वाप गर्न छ यो फंक्सन पनि लेखौँ सो ये control C for copy control V सो यहाँ चाहिँ ठीक छ नि यही हो अब स्वाप गर्ने छ हामीले स्वापिङ गर्ने अघि भनेको पछाडिको सबै लेन्थ सबै नै स्वाप गरिदिन्छौँ हामी सो स्वापिङ गर्नको लागि सधैँ यहाँ पनि त हामी के गर्नेछौँ स्वापिङ गर्दा फेरि एउटा टेम्पररी भेरिएबल राखेको छौँ नि यहाँ पनि त्यही नै हो सेम हो कहाँ हो एक प्यारामिटरमा आएछ read 5 names यहाँ पनि त्यही हो एउटा क्यारेक्टर टाइपको हुन्छ यहाँ अघि त्यहाँ इन्ट टाइपको थियो भने for int I equals to 0 I is smaller than size I plus temp भनेको चाहिँ अब यहाँ चाहिँ स्वापिङ गर्न मागेको छ स्वापिङ चाहिँ यम को ठाउँमा चाहिँ यममा भएको एलिमेन्ट चाहिँ n मा लैजाने स्ट्रिङ यम मा भएको स्ट्रिङ चाहिँ n मा लैजाने र n पोजिसनमा भएको स्ट्रिङ चाहिँ m पोजिसनमा ल्याउने हो त्यही भएर अनि यो चाहिँ I को 0 I स्मलर देन साइज I प्लस प्लस गर्यो भने चाहिँ हरेक एलिमेन्टको आई मिन हरेक स्ट्रिङ छ नि दुईटा फरक स्ट्रिङ हाम्रो यस्तै नकिन स्ट्रिङ a b h i छ अनि अर्को स्ट्रिङ चाहिँ REGMI छ हैन यो दुईटालाई चाहिँ हामीले स्वाप गर्न छ भने हामीले चाहिँ लेन्थ सम्म जाने भनेको छौं सो अफ कोर्स यहाँ के हुन्छ सो नल क्यारेक्टर अनि सम गार्बेज भ्यालु हुन्छ किनकि लेन्थ सफिसिएन्ट छैन है सम गार्बेज भ्यालु ठीक छ हामी के गर्छौं फर्स्ट एलिमेन्ट र यसको फर्स्ट एलिमेन्टलाई के गर्छौं अब यहाँ चाहिँ a गर्दिन्छौं अनि यहाँ चाहिँ r राखिदिन्छौं अनि I को भ्यालु 1 हुँदा फेरि के गर्छौं फेरि यहाँ चाहिँ e राखिदिन्छौं र e को ठाउँमा चाहिँ हामी b राखिदिन्छौं ओके गार्बेज भ्यालुमा नि त्यही गर्छौं अनि नल क्यारेक्टरमा नि त्यही गर्छौं सबैमा हामी त्यही नै गर्छौं किनकि हामीलाई त्यो दुईटा स्ट्रिङको फरक लेन्थ पनि हुन सक्छ सो इट्स हैन झ्याउ हुन्छ के त्यो लेन्थ सेन्ट मेजर गर्ने हरेक एलिमेन्टको हैन सो नेम्स m I यसलाई चाहिँ हामी यसमा राख्दियौ त्यसपछि नेम्स n गर्न पर्यो किनकि सेकेन्ड स्ट्रिङकोमा त्यो सेम पोजिसनमै हो त स्वाप गर्ने I मा चाहिँ नेम्स n ए m को ठाउँमा नि त हाल्ने कस्तो यहाँ लेखेर अनि फेरि यनाइमा चाहिँ के राख्नु पर्यो टेम्पमा जुन थियो त्यो नेम्स n I मा चाहिँ जुन हामीले टेम्पमा स्टोर गरेर राखेको थियौं त्यो राख्ने यो चाहिँ रिटर्न टाइप यसको void हो सो जस्ट रिटर्न यति गर्दै सक्यो हैन छिटै हेरौँ है नम्बर साइज यसरी राख्दियो त्यसपछि 4 नेम साइज प्रिन्ट अफ भइहाल्यो त इनपुट लिने कुरा भइहाल्यो अनि यो चाहिँ एल्गोरिदम भयो स्वापिङ र त्यो कम्प्राइज भएको अनि त्यसपछि अल्फाबेटिकल अर्डरमा यहाँ प्रिन्ट हुन्छ कम्पेयर गर्ने
अनि त्यसपछि कतिसम्म जबसम्म क्यारेक्टर हिट हुँदैन र यदि ठुलो छ भने रिटर्न गर्दिनँ, तर यदि सानो छ र त्यो चाहिँ पहिले टर्मिनेट गर्छ भने चाहिँ त्यो चाहिँ अगाडि आउँछ, त्यही भएर त्यसलाई चाहिँ रिटर्न गरिदिइहाल्ने। अनि अब चाहिँ भयो यो कम्पाइल गरौँ, कन्ट्रोल अल्ट एन एबिएच एनएस एबिएच एबिसी आइजी अविनाश लास्टिङ आयो। के छ बग string compare swap main string यही हो ब्रो, यही त रहेछ। हामीले यहाँ चाहिँ के गर्यौँ भन्दा के अगाडिको इलिमेन्ट इज ग्रेटर देन पछाडिको इलिमेन्ट हो भने पछाडिको इलिमेन्ट रिटर्न गरिदियो भने हामीले के गरेनौँ भन्दा नेम्स अगाडिको यो यदि त्यही भएर त्यो पछाडि गएको नेम्स यम आई भन्दा यदि यो सानो छ भने रिटर्न एम हैन होला, ट्राई गरौँ। अविनाश भएन है। एच आई ठीक छ एच पछि आई बी पछि आई। ओके रिड 5 नेम्स र अनि यसलाई सोर्ट गर्ने चाहिँ यसरी हो।